नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विश्व क्रिकेटका हस्तीहरूसँगै नेपालको राष्ट्रिय क्रिकेट टिम उदाउँदो शक्ति देखिँदै सरकारले आवश्यक लगानी गरी नेपाली खेल क्षेत्रको भविष्य उज्जवल हुने निश्चित। सरकार टेक्छ कि टेक्दैन भनेर कुनै तनावमा नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गल्ती गरेको भए आफूमाथि पनि अनुसन्धान गर्न सिआइबीलाई भनेको प्रश्नोक्ति। 12 कक्षाको अध्ययन सकिने बित्तिकै विदेश जाने मानसिकता त्याग्न अर्थमन्त्री महतको जोड। आर्थिक कूटनीतिको अभावमा वैदेशिक लगानी आउन नसकेको पूर्व अर्थमन्त्रीहरूको टिप्पणी। सभापति चयनसँगै प्रतिनिधि सभा अन्तर्गतका विभिन्न संसदीय समितिहरू सक्रिय। आफ्नो कार्यक्षेत्रभित्र रहेका निकाय र मन्त्रालयहरूसँग ब्रिफिङ लिने तयारी। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। खाने पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपियाँ, पेट्रोल 4 रुपियाँ तथा डिजेल र मट्टी तेलमा प्रति लिटर 3 रुपियाँले बढ्यो। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एक भवनमा आगो लाग्दा 12 बालबालिकासँगै 74 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। आगलागीको कारणबारे छानबिन हुँदै। र एसिया कप एक दिवसीय क्रिकेटमा घरेलु टोली श्रीलङ्काको विजय सुरुवात। बङ्गलादेश विरुद्ध 165 रनको लक्ष्य, 39 ओभरमै 5 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। बुधबार नेपालले एसिया कप अन्तर्गत विश्व वरियताको 1 नम्बरमा रहेको पाकिस्तानसँग भिड्यो। नतिजा नेपालको पक्षमा नआए पनि खेल नेपाली क्रिकेट जगतको लागि एक इतिहास थियो। सरकारले खेल क्षेत्रमा गरेको लगानी, साथ र सहयोगलाई हेर्ने हो भने क्रिकेट क्षेत्रले मारेको फड्कोलाई प्रशंसा गर्नै पर्छ। चाहेको भए नेपाली खेलाडीहरूको हौसला बढाउन सरकारले उच्च पदस्थ अधिकारीहरूलाई पाकिस्तान पठाउन सक्थ्यो, तर सरकारले त्यसो गर्न चाहिएन। आफू विदेश जाँदा असम्बन्धित व्यक्तिहरूलाई पनि भ्रमण दलमा सामेल गर्ने प्रधानमन्त्री, मन्त्री र सचिवहरूले देशको प्रतिष्ठासँग जोडेको खेलमा थोरै मात्र मन फुकाएको भए जनताबाट स्याबासी नै पाउने थिए। त्यो मौका भने गुमेको छ। एक रिपोर्ट। नेपालका क्रिकेट खेलाडीहरूले विश्वमा नेपालको राष्ट्रिय क्रिकेट टिमलाई उदाउँदो शक्तिका रूपमा उभ्याएका छन्, जस अन्तर्गत नेपालले बुधबार एसिया कपमा डेब्यू गर्यो। नेपालले पहिलो पटक विश्व च्याम्पियन बनिसकेको पाकिस्तानसँग खेल्ने अवसर पायो, उसकै घरेलु मैदान मुल्तानमा। घरेलु दर्शकले भरिएको मुल्तानमा पाकिस्तानलाई हराउन नेपालका लागि चुनौती नै थियो। 343 रनको लक्ष्य पछ्याएको नेपालले शानदार बलिङ गर्यो, तर ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्न सकेन र एसिया कप क्रिकेटको उद्घाटन खेलमा पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भयो। नेपालको यो पराजयलाई नेपाली खेल प्रेमीहरूले स्वाभाविक रूपमा लिएका छन्, किनकि हाम्रा खेलाडीहरूको पृष्ठभूमि र संघर्ष अभाव तथा दबाव आम दर्शकले राम्रोसँग बुझेका छन्। एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्व वरियताको 1 नम्बरमा रहेको टिमसँग उसकै घरेलु मैदानमा खेल्दा अवसर मात्र पाएन, अवसरसँगै चुनौती पनि थुप्रै थिए। त्यो चुनौतीले नेपाली टिमलाई ठूलो शिक्षा पनि दिएको छ। उनीहरूले खेल्ने तौर तरिकासँग परिचित गराउनुका साथै खेलाडीहरूमा आत्मविश्वास पनि जगाएको छ। तर नेपाली क्रिकेटको खेल स्तरलाई माथि उकास्न सरकारले जति लगानी गर्नुपर्ने हो त्यति अझै पनि गर्न चाहिराखेको देखिँदैन। विश्व वरियताको शीर्ष स्थानमा रहेका पाकिस्तान र भारत जस्ता क्रिकेटका महारथी राष्ट्रहरूसँगको प्रतिस्पर्धाले नेपाली टोलीमाथि संसारभरिका क्रिकेट प्रेमीको ध्यान केन्द्रित हुने विषयबारे नेपाल सरकार राम्रोसँग जानकार थियो। नगए पनि हुने अन्तर्राष्ट्रिय गोष्ठी र सेमिनारमा सरकारी पदाधिकारीहरूको लर्को लाग्छ, त्यसको प्रतिफल राष्ट्रलाई के भयो भन्ने बारे कसैले कुनै जवाफदेहिता देखाउनु पर्दैन। पाकिस्तानमा भएको खेलमा नेपाली खेलाडीलाई हौसला दिन उच्च पदस्थ अधिकारी जान सक्थे, तर सरकारले चासो दिएन। पुराना खेलाडी, खेल क्षेत्रका विज्ञ र केही खेल प्रेमीलाई पनि पाकिस्तान उतार्न सकिन्थ्यो, यसतर्फ ध्यान दिन कसैले चाहेन। सरकारले एसिया कपका लागि खेलाडीहरूलाई आवश्यक प्राथमिकता दिन सकेन। फेरि पनि नेपालका खेलाडीहरूले विश्व क्रिकेटका हस्तीहरूसँग राम्रै खेलेको मान्न सकिन्छ।
नेपाली खेलाडीहरूको क्षमतालाई रन र विकेट गनेर मात्र मूल्याङ्कन गर्न मिल्दैन। भारत र पाकिस्तान सरकारले खेल क्षेत्रमा गरेको लगानी र दिएको प्राथमिकता हेर्ने हो भने पाकिस्तानसँगको खेल नेपाली खेलाडीले उत्कृष्ट खेले भन्न मिल्छ। यदि नेपाल सरकारले गिजोलिएको राजनीतिबाट माथि उठेर खेल क्षेत्रप्रति लगानी बढाएको भए नेपाली टोलीले बलियो मानिएको पाकिस्तानलाई राम्रै टक्कर दिन सक्थ्यो भन्ने स्पष्ट भइसकेको छ। तर यही अवस्थामा क्रिकेटका दिग्गज मानिएका राष्ट्रसँग प्रतिस्पर्धा गर्न पठाउने हो भने फेरि पनि नतिजा यस्तै आउनेछ र यो हार खेलाडीको भन्दा पनि सरकारको हार मान्नु उचित हुनेछ। जितका लागि कमसे कम नेपालले भौतिक पूर्वाधार र घरेलु क्रिकेटको संरचनामा सुधार गर्न अति आवश्यक छ। नेपाली U19 क्रिकेट टोलीले पाकिस्तानी टोलीलाई पराजित गरेको स्मरण खेल प्रेमीहरूमा ताजै छ होला। यसको मतलब हो नेपाली खेलाडीमा क्षमता छ, त्यो क्षमता निखार्न खेलकुद मन्त्रालयले रणनीतिक रूपमै लाग्नुपर्छ। विश्वका कतिपय राष्ट्रहरू खेलाडी मार्फत विश्वमा चिनिएका छन्। यो सम्भावना नेपाली क्रिकेट तथा समग्र खेल क्षेत्रले पनि बोकेको छ। तसर्थ खेल क्षेत्रको विकासका लागि सरकारले ग्रासरुटदेखि नै ध्यान दिनुपर्छ। खेल जित्ने गरी खेलाडी तयार पार्न सरकारको संलग्नता निकै महत्वपूर्ण मानिन्छ। जुन पृष्ठभूमिबाट नेपाली राष्ट्रिय क्रिकेट टिम यो अवस्थामा पुग्यो, यो नै आम नेपालीका लागि गर्व गर्ने विषय हो। राम्रो प्रदर्शन र जित हासिल गर्न खेलाडीहरूमाथि राज्यको ध्यान जानै पर्छ। अब नेपालले समूह A को दोस्रो खेल भदौ 18 गते भारतसँग श्रीलङ्काको पालेके मैदानमा खेल्दैछ। यो प्रतिस्पर्धा हेर्नका लागि नेपाली क्रिकेट खेलाडी र खेल प्रेमीहरूले लामो समयदेखि सपना देखेका थिए, जुन सपना अब साकार हुने चरणमा छ। एसिया कपकै सर्वाधिक सफल टोली भारत आइसिसी एक दिवसीय वरियताको तेस्रो स्थानमा छ भने नेपाल 15औं स्थानमा छ। हार जित आफ्नो ठाउँमा होला, तर भारतसँगको यो खेलबाट नेपाली खेलाडी र नेपाली क्रिकेट अर्को स्तरमा पुग्ने निश्चित छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले राम्रो काम गरिरहेको दावी गर्नु भएको छ। उहाँले सरकारले राम्रो काम गर्दा गर्दै कसैले हटाउँदो रहेछ भनेर जनताले हेरिरहेको पनि बताउनु भयो। समाजवादी मोर्चाले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउनका लागि सम्झौता नगरेको जिकिर गर्नुभयो। आफूलाई व्यक्तिगत स्वार्थ केही पनि नरहेको भन्दै उहाँले सरकार टिकाउनका लागि विभिन्न काम गरेको भन्ने आरोपमा कुनै सत्यता नभएको बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम नरोकिने र पक्षपात नहुने उल्लेख गर्नुभयो। कांग्रेस र एमालेलाई मात्रै हाल्छ, आफ्ना नेतालाई छोड्छ भन्ने हल्ला फैलाएको भन्दै CIBलाई अनुसन्धान गर्दै जाँदा बाटोमा प्रचण्ड देखिए पनि नछोड्न भनेको उहाँको भनाइ थियो। चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गरे त्यसो गरे भन्छन्, मान्छेहरूले वाहियात कुरा भन्छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, 1 महिना भए पनि ठिकै छ। राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दै गर्दै कसले हटाउँदो रहेछ हेर्छु। नेपाली जनताले मैले CIBलाई प्रहरीलाई भने यदि दोषी देखिन्छ भने माओवादीको नेता जोसुकै नेता भए पनि र गर्दै जाँदा बाटोमा प्रचण्ड देखियो भने त्यसलाई पनि नछोड भनिदिएको, उही देखियो भने उसलाई पनि नछोड भनेर निर्देशित गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार कुनै पनि हालतमा नढल्ने दावी गर्दै कम्युनिस्टहरू मिल्दा गठबन्धनभित्रको दल नेपाली कांग्रेसको मनमा चिसो नभई तातो पसेको टिप्पणी गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको आरोप लगाउनु भएको छ। बिहिबार नेपाल पर्वतारोहण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारले सुरु गरेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको दावी गर्नु भएको छ। उहाँले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरेको हो, सोही प्रवृत्ति र तागतहरू संगठित भएर सरकारको अभियान असफल गर्न लागेको जिकिर गर्नुभयो। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने भन्दै गृहमन्त्री श्रेष्ठले समृद्ध नेपाल बनाइ छाड्ने बताउनु भएको छ। देशलाई समृद्ध बनाउन राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूले सहमति कायम गर्नुपर्ने उहाँको भनाइ छ। हैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर
यो नेपाललाई समृद्ध नेपाललाई बनाइछाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यको लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिनु भएको छ। भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै उहाँले यसलाई राष्ट्रिय एकताको साथ परास्त गर्नुपर्ने दावी गर्नु भएको हो। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व प्रचण्डले नै गर्नुपर्ने मन्त्री किरातीको भनाइ छ। सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ। सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु, तर हामीले हाम्रो देशको जनताको भविष्यलाई शिरमा राख्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारबाट मात्रै त्यो बन्न सक्छ भन्ने लाग्छ। उहाँले पर्यटन क्षेत्रको विकास र विस्तारको लागि पुराना ऐन कानुनका कारण समस्या भइरहेको उल्लेख गर्दै नयाँ कानुनहरू बनाउन थालेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले बार कक्षको अध्ययन सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्नुपर्नेमा जोड दिनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा अर्थमन्त्री महतले राष्ट्रिय रूपमै सबैको सोच बाहिर जानैपर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूले मानसिकता परिवर्तन गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले नेपालमा नै धेरै अवसरहरू भएको भन्दै 50% 100% छात्रवृत्ति बिनाको विदेश अध्ययनका लागि जानु नहुने सुझाव दिनुभयो। नेपालमा ठूलो सम्भावना रहेको सूचना प्रविधिको क्षेत्रमा सरकारले प्रोत्साहन गरिरहेको मन्त्री महतको भनाइ छ। हामीले नेशनल डिस्कोर्स यसमा पनि यो 12 क्लासबाट नै एटलिस्ट 50% स्कलरशिप 100% नभइकन जानु उपयुक्त हो र यसमा पनि एउटा डिस्कोर्स लगाउन आवश्यक छ। हाम्रो इन्जिनियरिङ यो कलेजमा इन्जिनियरिङ कलेजबाट पास गर्ने चाहिँ ब्याचलर गर्नेहरू इन्टरनेसनल हाम्रै युनिभर्सिटीहरूमा स्कलरसिप सहित मास्टर्स पढ्नु त्यति त्यो लेभलको रेपुटेसन अहिले डिटोरिएट हुन्छ। कार्यक्रममा पूर्व अर्थमन्त्री जनार्जन शर्माले आर्थिक कूटनीतिको अभावमा वैदेशिक लगानी आउन नसकेको उल्लेख गर्नुभयो। अर्थ कूटनीति कमजोर हुँदा एक देशले नेपालमा लगानी गर्दा अर्को देश सशङ्कित हुने अवस्था चुनौती रहेको पूर्व अर्थमन्त्री शर्माले बताउनुभयो। संरचनागत सुधार आजको आवश्यकता हो। आज हामी संरचनाको सुधार नगरिकन नेपालमा सजिलै अब लगानी आउन सक्दैन। अब मित्र राष्ट्रहरूको लगानी आइरहेको छ, त्यो अमेरिकाको, त्यो भारतको, चाइनाको अथवा जापानको तमाम लगानीहरू हाम्रो प्रयास भन्दा पनि ती देशहरूकै आर्थिक कूटनीतिको कारणले हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो प्रयास कमजोर छ, तसर्थ हामीले आफ्ना प्रयासहरूलाई बढाउनु पर्ने आवश्यकता छ र हाम्रा लगानी ल्याउँदा पनि हामीलाई चुनौतीहरू छन्। यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले नेपालमा अन्य देशको भन्दा फरक समस्या रहेको भन्दै वैदेशिक ऋण भन्दा पनि आन्तरिक ऋण वृद्धि भइरहेको औल्याउनु भयो। समस्याहरू जस्तो ऋण बढ्यो भन्ने छ, हाम्रो विदेशी ऋण भन्दा पनि पछिल्ला दिनहरूमा आन्तरिक ऋण बढिरहेछ, जो अरू कतिपय देशको भन्दा हाम्रो फरक समस्या छ। म हेरिरहेको छु 5-7 वर्षको अन्तरालमै हाम्रो अहिले 10 खरब प्लस चाहिँ हाम्रो आन्तरिक ऋण पुग्यो। बाह्य ऋण र आन्तरिक ऋण हाम्रो बराबरी जस्तो छ र जुन आन्तरिक ऋणको ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ यस्तो फास्ट छ कि अब यो आउँदा वर्षहरूमा हेर्दाखेरिमा पनि बाह्य ऋणलाई चाहिँ सजिलै यसले उछिन्छ। यही वर्ष पनि डोमेस्टिक बढ्यो 240 अरब कति छुट्याएको छौँ हामीले लिने भनेर, त्यो सबै 100% लिने स्थिति छ अहिलेको इकोनोमिक स्थिति हेर्दा। उहाँले नेपालमा भारत र चीनबाट मात्रै ठूलो संख्यामा पर्यटक भित्र्याउन सके भने अर्थतन्त्रमा ठूलो फड्को मार्न सकिने धारणा राख्नुभयो।
प्रतिनिधि सभा अन्तर्गत रहेका विभिन्न संसदीय समितिहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकायसँग ब्रिफिङ लिने तयारी थालेका छन्। भदौ 11 गते संसदीय समितिले सभापति पाएसँगै समितिहरूले आफ्नो कार्यक्षेत्रका निकायहरूलाई समितिमा बोलाएर भइरहेका काम कारबाहीबारे जानकारी दिन थालेका छन्। भदौ 17 गते बस्ने महिला तथा सामाजिक मामिला समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग छलफल गर्ने कार्यक्रम राखेको छ। भदौ 18 गते अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट भइरहेका काम कारबाहीका सम्बन्धमा मन्त्रालयसँग ब्रिफिङ लिने भएको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, सरकारमा मुख्य सचिव तथा विभिन्न मन्त्रालयका सचिवहरूसँग ब्रिफिङ लिने भएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाले समितिको सुरुका बैठकमा समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने निकायहरूसँग ब्रिफिङ लिने तयारी रहेको जानकारी दिनुभएको छ। कर्मचारी प्रशासन सुशासनसँग जोडेकोले मुख्य सचिव र सचिवहरूसँग छलफल गर्न लागेको उहाँले बताउनु भएको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गत रहेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेको निकायका प्रतिनिधिलाई बोलाएर छलफल गर्ने भएको छ। सभापति अब्दुल खानले नेपालका उद्योगहरूको अवस्था अध्ययनको लागि उद्योगी व्यापारीहरूलाई, उपभोक्ताहरूलाई कहाँ के समस्या छ त्यो पत्ता लगाउन उद्योग मन्त्रालयसँग छलफल गर्ने तयारी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले यही भदौ 19 गतेपछि समितिको बैठक राखेर समितिको कार्यक्षेत्रका निकायहरूबाट जानकारी लिएर समितिलाई अघि बढाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 4 रुपियाँ र डिजेल मट्टीतेलमा 3 रुपियाँ बढाइएको हो। खाना पकाउने ग्यासमा भने एकैपटक 235 रुपियाँ मूल्य बढेको आयल निगमले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल मूल्य अनुसार नयाँ मूल्य अनुसार ग्यास प्रति सिलिन्डर 1895 पुगेको छ। यसअघि ग्यास सिलिन्डरको 1660 रुपियाँ थियो। यसै गरी पेट्रोल काठमाडौँमा प्रति लिटर 182 तथा डिजेल र मट्टीतेल प्रति लिटर 170 रुपियाँ पुगेको छ। यसअघि पेट्रोल 178 र डिजेल मट्टीतेल 167 रुपियाँ थियो। वृद्धि भएको मूल्य बिहिबार मध्यरातदेखि नै लागू भइसकेको छ। नेकपा माओवादी केन्द्रले शनिबारदेखि सुरु हुने जनतासँग माओवादी विशेष रूपान्तरण 3 महिने अभियानको तयारी पूरा गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चन्द्रगिरी 2 स्थित भट्टी डाँडाबाट अभियानको औपचारिक उद्घाटन गरी प्रवक्ता अग्निप्रकाश सापकोटाले जानकारी दिनुभएको छ। माओवादीले शुक्रबार पत्रकार सम्मेलन गरे उद्घाटनको तयारी सम्बन्धमा सम्पूर्ण जानकारी गराउने तयारी गरेको छ। केन्द्रीय समिति बैठकबाट माओवादीले 753 पालिकाको 6743 वडामा एक साथ अभियान सुरु गर्ने कार्यतालिका पारित गरेको थियो। जस अनुसार पदाधिकारी, स्थायी कमिटी, केन्द्रीय सदस्य, केन्द्रीय निकाय, सल्लाहकार समिति, प्रदेश कमिटी सदस्यहरू र जनवर्गीय संगठनलाई अभियानमा एक साथ खटाएको छ। केन्द्रीय सदस्यहरूलाई अन्तर जिल्ला पर्ने गरी कार्य विभाजन गरिएको छ। ओडामा जाने अधिकांश सदस्यहरूको टुङ्गो लागे पनि केहीको टुङ्गो लाग्न बाँकी रहेको नेता श्रीराम ढकालले जानकारी दिनुभएको छ। जस अनुसार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबार
चन्द्रगिरी 2 मा आयोजित कार्यक्रममा सहभागी हुने तय भएको छ। उहाँ अभियानका अवधिमा 7 प्रदेशका एक वडामा खटिने बताइएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ ललितपुर महानगरपालिका 28 हरिसिद्धिमा खटिँदै हुनुहुन्छ। उपाध्यक्ष अग्नि सापकोटा लिसङ्कु पाखर गाउँपालिका 3 सिन्धुपाल्चोक, उपाध्यक्ष कृष्णबहादुर महरा सुनछहरी गाउँपालिका रोल्पा, उपाध्यक्ष पम्फा बुसा ललितपुर महानगरपालिका 2 मा खटिने हुनुभएको छ। त्यसैगरी महासचिव देव गुरुङ सुन्दर बजार नगरपालिका 8 लमजुङ जाँदै हुनुहुन्छ। मुलुकको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र यति बेला सत्ता जोगाउन सङ्घर्षरत छ। आफूलाई गणतन्त्र र संहिता सहितको परिवर्तनको प्रमुख संवाहक भन्दै आएको माओवादी जसरी हुन्छ सत्ता टिकाउन मात्रै केन्द्रित छ। तेस्रो ठुलो दल भए पनि सत्ता भोगिरहेको माओवादीले कुर्सी जोगाउन गरिरहेको विभिन्न दिग्डम्बाजीबाट आफू खुम्चिँदै गएको भ्यौ समेत पाइरहेको छैन। एक रिपोर्ट। अहिले सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा छ। गत पुस 10 गते नेकपा एमालेको प्रमुख साझेदारीमा सत्ता हत्याएको माओवादीलाई अहिले नेपाली काङ्ग्रेसको दह्रो साथ छ। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले प्रधानमन्त्री पद नछाड्ने अडानपछिको राजनीतिक समीकरणले प्रचण्डलाई सत्तामा पुर्यायो। तर एमालेको साथ छाडेर प्रचण्डले सरकारको नेतृत्व जारी राख्नु भएको छ। राष्ट्रपतिको चयनले पुस 10 को समीकरणमै परिवर्तन भए पनि सरकारको नेतृत्व बदलिएन। अहिले 9 मन्त्रालय सहित सरकारमा रहेको काङ्ग्रेसभित्र नेतृत्व प्रतिका असन्तुष्टि गुन्जिन थालेका छन्। समग्रमा तेस्रो तथा सम्भवतः अन्तिम पटक प्रधानमन्त्री भएका प्रचण्डले हिजो आज भने कुर्सी जोगाउनमै ध्यान केन्द्रित रहेको देखिन्छ। आफ्नो भागमा आएको संसदीय समिति त्याग्न होस् वा आफ्नै मन्त्रीलाई हटाएर अरू पार्टीकालाई दिएर सत्ता टिकाउनका लागि प्रचण्ड जे पनि गर्न तयार रहेको देखिन्छ। तर यो सबै सत्ता जोगाउन नभई राजनीतिक स्थायित्वको लागि मात्रै भएको माओवादीको तर्क छ। सत्ता भनेको चाहिँ के हो त भन्दाखेरि सत्ता धेरै पक्ष हुन्छन्। सेना, पुलिस, प्रशासन, अड्डा, अदालतदेखि लिएर राज्यका सबै संरचना राज्य सत्ताका संरचनाहरू हुन्। मन्त्री परिषद मात्र सत्ता होइन। सत्ता मध्येमा मन्त्री परिषद पनि एउटा संरचना हो हैन। त्यस कारणले गर्दा मन्त्री परिषद प्राप्त हुँदैमा सबै सत्ताको कुरा हिसाब किताब गर्न मिल्दैन चाहिँ। राज्य सत्ताको प्रश्न भनेको चाहिँ त मन्त्री परिषद मात्रै होइन। मन्त्री परिषद एउटा पक्ष त हो नै, तर मन्त्री परिषद हुँदैमा चाहिँ सबै सत्ता भइहाल्छ। मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्रीले पार्टीको आदेशमा पद त्याग्नु पर्यो अनि मुखमा आइसकेको संसदीय समितिको नेतृत्व किस्तीमा अन्य पार्टीलाई दिन सक्ने प्रचण्डको त्याग केका लागि भन्ने स्पष्ट भइसकेको छ। तर सत्ता जोगाउनकै लागि यी सबै गोटी चालिरहँदा आफ्नो शक्ति क्षय भइरहेको भने प्रचण्डले पत्तो नै नपाइरहेको जस्तो आभास हुन थालेको छ। जिम्मेवारीहरूबाट आफू पन्छेनी र सत्तामा कसरी टिकिरहने भन्ने खालको खेलमा मात्रै माओवादी केन्द्र लागेको हुँदा यस्ता खालका विकास निर्माणका सामाजिक रूपान्तरणका हरेक क्रियाकलापमा ऊ आफू चाहिँ क्षयीकरण हुँदै गएको, मासिँदै गएको अवस्था देखिन्छ। उसको चाहिँ सत्ता लिप्साको कारणले गर्दा सत्तामा टिकिरहनु पर्ने केही नेताहरूको जुन मनोवृत्तिका कारणले गर्दाखेरिमा माओवादी केन्द्र समग्र रूपमा देशबाट नै या नेपाली समाजबाट नै अलिकति विस्थापित हुन खोजेको हो कि अलिकति पछाडि परेको हो कि भन्ने खालको आभास समग्र नेपाली जनतालाई मिलेको छ। कुनै बेला संसदको सबैभन्दा ठूलो दल अहिले 32 सिटको प्रतिनिधित्व गर्दै विभिन्न तिग्डमबाजी गर्दै सरकारको नेतृत्व गरिरहेको छ। तर अहिले केही समय सरकारको नेतृत्व गर्ने अवसर पाए पनि कुर्सी जोगाउने चक्करमा प्रचण्डको कार्यकाल नै बित्ने देखिन्छ, जसले गर्दा पार्टी झन खुम्च्याउने हो कि भन्ने माओवादीका समर्थक र शुभचिन्तकमा चिन्ता थपिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोज 5 गतेदेखि गर्ने चीनी भ्रमणमा नेपाली टोखा चहरे सुरुङ मार्ग निर्माण अघि बढाउन प्रस्ताव गर्ने भएको छ। यसबाहेक अन्य उत्तरी नाका जोड्ने सडक मार्ग निर्माण र चक्रपथ विस्तार छिटो अघि बढाउनु पनि नेपालले आग्रह गर्ने तयारी गरेको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा काठमाडौँको टोखा र नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग निर्माणका लागि अनुदान सहयोग माग्ने तयारी भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यातायात सम्बन्धी विभिन्न एजेन्डा मध्ये यो विषयलाई सरकारले बढी प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको बजेटमा यो सुरुङ मार्ग निर्माणका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 1 अर्ब बजेट छुट्याउनु भएको छ। तर चीनसँगको नाका केरुङ लक्षित यो सुरुङ मार्ग कस्तो डिजाइन र प्रविधिमा बन्ने भन्ने तय हुन भने बाँकी रहेको छ। चीनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका बेला टोखा छहरे गुर्जु भन्ज्याङ र बेत्रावती रसुवागढी सुरुङ मार्गको अध्ययन गर्ने जिम्मा चीनले लिने सहमति भएको थियो। चीनसँगको समझदारी अनुसार सुरुङ मार्गको डीपीआर बनाउन लाग्ने अध्ययन खर्च चीनले नै बेहोरिरहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA भने नेपालले गर्नुपर्नेछ। अध्ययन भइरहेको टोखा छहरे सुरुङ मार्ग खण्डको डीपीआर र EIA छिटै टुङ्गाएर निर्माणमा जाने सहमति गर्न नेपाली पक्ष आतुर छ। चीनले अध्ययन गरिरहेको परियोजना भएकाले यसमा सहमति हुन सक्ने सम्भावना रहेको बताइएको छ। चीनले अनुदानका लागि नेपाललाई दिएको सिलिङभित्रबाट मात्रै खर्च गर्ने अडान राख्यो भने ठूलो लागतको परियोजनामा समझदारी हुन सहज अवस्था पनि छैन। यसअघि अर्थमन्त्री डाक्टर महत र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भएको भेटवार्ता पनि टोखा छहरे सुरुङ मार्ग निर्माणबारे छलफल भएको थियो। अर्थमन्त्री महतसँगको भेटमा चिनिया राजदूत सोङले नेपालभित्र पूर्वाधार क्षेत्रमै उच्चतम प्रयोग हुने गरी करिब 80 अर्ब रुपियाँ उपलब्ध गराउने सक्ने जानकारी गराउनु भएको थियो। त्यसबाहेक प्रधानमन्त्री प्रचण्डको भ्रमणमा अरनीको राजमार्गको तातोपानी 12 विशेष सडक खण्डको पुनर्निर्माणको प्रस्ताव पनि गर्ने तयारी गरिएको छ। 2072 को भूकम्पले विभिन्न भागमा क्षति पुर्याएपछि हरेक वर्ष वर्षायाममा बाढी र पहिरोले यो सडकमा क्षति पुर्याउँदै आएको छ। त्यसैगरी प्रधानमन्त्रीको चीन भ्रमणमा नयाँ उत्तरी नाका जोड्ने सडक मार्ग निर्माणको प्रस्ताव पनि गरिँदैछ। सुर्खेत हिल्सा र दिपायल चैनपुर उराई भन्ज्याङ सडक मार्ग निर्माणका लागि सहयोग माग्ने विषय वैकल्पिक एजेन्डामा छन्। प्रधानमन्त्रीको चीन भ्रमणमा काठमाडौँको चक्रपथ विस्तार छिटो अघि बढाउने र केरुङ काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययनलाई पनि गति दिने बारे भ्रमणमा छलफल हुने बताइएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगका प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग विगतमा भएका सम्झौता कार्यान्वयनसँगै पूर्वाधार विकासमा सहयोगका लागि आग्रह गर्ने जानकारी दिनुभएको थियो। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। चीनले हालै सार्वजनिक गरेको नक्सामा नेपालको भूमिलाई भारततर्फ देखाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो चीन भ्रमण रद्द गर्नु भएको छ। चीन सरकारको निमन्त्रणमा पर्यटन प्रवर्धन तथा संस्कृति आदान प्रदानका लागि बिहिबार दिउँसो उहाँ बेजिङतर्फ जाने तय भएको थियो। तर चीन सरकारले हालै आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको नयाँ नक्सा अनुसारको भूभाग नदेखाएको र नेपाली भूभाग भारततिर देखाएको भन्दै मेयर शाहले चीन भ्रमण रद्द गरेको जनाउनु भएको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको कदम गलत भएको बताउनु भयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नैतिकताको आधारमा चीन भ्रमणमा नजानी निर्णय गरेको प्रष्टीकरण मेयर शाहले दिनुभएको छ। नेपालले 2077 जेठ 7 गते लिपुलेक लिम्पोधर र कालापानीलाई समेटेर नेपालको नयाँ नक्सा संसदबाट पारित गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिनु भएको छ। बिहिबार महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मेयर शाहले बुद्धि विवेक पुर्याएर काम गर्न प्रहरीलाई निर्देशन दिनु भएको छ। उहाँले हुनुपर्ने ठाउँमा संवेदनशील भएर हिम्मतका साथ काम गर्न पनि आग्रह गर्नु भएको छ। नगर प्रहरीले कुनै पनि नातावाद कृपावाद राजनीतिक दबाव बिना काम गरिरहेको उल्लेख गर्दै यसप्रति महानगरका सबै जनप्रतिनिधि खुसी भएको उल्लेख गर्नुभयो। महानगरपालिकाले 150 रोपनी भन्दा बढी सार्वजनिक जग्गा संरक्षण गरेको, पार्किङ व्यवस्थापनमा सुधार गरेको र अवैधानिक संरचनाहरू हटाएर सुशासन कायम गराउन लागेको उल्लेख गर्दै शाहले यसमा नगर प्रहरीको भूमिकाको महत्त्वपूर्ण रहेको जिकिर गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाको कामले देशभर त्यस प्रकारको निर्णय गराउन सफल भएको मेयर शाहको दाबी छ। बिना काम गरिरहेको छ। एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाव बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबावमा नआइकन काम
गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ। उहाँले नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि राजनैतिक दबावमा नआइकन काम गर्न सकेमा सहरमा सुशासन ल्याउन सकिने विश्वास पनि व्यक्त गर्नुभयो। मुलुकमा यस वर्ष मनसुनमा अहिलेसम्म बाढी पहिरो र चट्याङबाट 73 जनाको ज्यान गएको छ। राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार मनसुन अवधिमा अहिलेसम्म बाढी पहिरो र चट्याङबाट 73 जनाको मृत्यु भएको हो। यस अवधिमा 102 जना घाइते हुनका साथै 20 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका अनुसार मुलुकका 135 ठाउँमा बाढी, 429 ठाउँमा पहिरो तथा 83 वटा चट्याङका घटना भएका छन्। विपदका घटनामध्ये सबैभन्दा बढी चट्याङबाट 21 जनाको मृत्यु छ। यस्तै पहिरोबाट 38 र बाढीबाट 12 जनाको मृत्यु भएको छ। बाढी पहिरोबाट निर्माणाधीन 326.83 मेगावाट क्षमताका 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत आयोजनामा क्षति पुगेको छ। त्यसबाट झन्डै 8 अर्ब 50 करोड क्षति पुगेको बताइएको छ। मनसुन अवधिमा देशका 29 राजमार्गका 250 ठाउँमा 40 करोड बराबरको भौतिक पूर्वाधार क्षति भएको तथ्याङ्क छ। बाढी पहिरोबाट अहिलेसम्म 15 अर्बभन्दा बढी भौतिक पूर्वाधार लगायतका सम्पत्तिको क्षति भएको सरकारको तथ्याङ्क छ। देशभर विभिन्न स्थानमा 4 पक्की पुल र 22 छोलिङ्गे पुल बगाउँदा करिब 41 करोडको क्षति भएको छ। त्यस्तै 28 खानेपानी आयोजनामा क्षति हुँदा रु 9 करोड बराबरको नोक्सानी भएको प्राधिकरणको अनुमान छ। क्षतिग्रस्त ती पूर्वाधार तत्काल पुनर्स्थापना गर्न 10 अर्ब 55 करोड भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। यस अवधिमा चट्याङ लागेर 11 स्थानमा, पहिरोबाट 7, पुल क्षतिबाट 5 र लेदो सहितको पहिरो खस्दा 8 स्थानमा गरी देशका 31 स्थानमा सडक अवरुद्ध भएको छ। हाल मुलुकका 231 मध्ये 48 राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा रहेको प्राधिकरणले जनाएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले नेपाली नागरिकता लिएको पुष्टि भएको छ। उनले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पाइएको हो। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नाममा बुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरो बनेर नागरिकता लिएको गृह मन्त्रालयले बनाएको छानबिन टोलीले पुष्टि गरेको छ। उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको छ। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिसामा आएको अवस्थामा पक्राउ परेका थिए। उनले नेपाली नागरिकता लिएको पाइएपछि तथ्य पुष्टि गर्न अनुसन्धान टोली गठन गरिएको थियो। सो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले बताएका छन्। समितिले बनाएको प्रतिवेदन मन्त्रालयलाई बुझाइसकिएको छ। थप अपराध अनुसन्धान भने सिआइबीले नै हेर्ने गरी सिफारिस गरेको पनि समितिले जनाएको छ। दावालाई गत साउनको 13 गते शनिबार राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व बिहिबार देशभर रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, तलाउ, ताल, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षाबन्धन बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको एवं डोरी रक्षाबन्धन धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखिटिएका देवगणलाई गुरु बृहस्पतिले म तिमीलाई
छु यसले तिमी सुरक्षित बन विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिने गर्दछन्। आजकै दिन ब्राह्मण क्षेत्रीय र वैश्य गरी 3 वर्णका तागाधारीले जनै फेर्नुपर्ने पनि विधान शास्त्रमा उल्लेख छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्र देखिने तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। यो दिन नेपालको तराई क्षेत्रमा भने दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउने गर्दछन्। यसैबीच प्रत्येक वर्ष भद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा यस दिन गाई वा मानिसलाई गाईको रूपमा सिंगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विहल भएकी आफ्नी रानीको जस्तै शोक अरूले पनि बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिको नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउनु भने आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रकारका प्रहसन तथा विज्ञापन कार्यक्रम समेत गराउने आदेश दिए अनुसार हाँस्य व्यङ्ग्यको प्रचलन चलेको मानिन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यस अवसरमा हाँस्य कलाकारले पनि विशेष कार्यक्रमको आयोजना गर्ने गरेका छन्। मानव समाज आधुनिक बनेसँगै मानवले मानवलाई गर्ने साथ सहयोग र सद्भावहरू क्रमशः हराउँदै गइरहेको छ। जिउँदो हुँदा व्यवस्था गर्ने, समयमा मरणपछि उसको नाममा सद्गतिको कामना होला भन्ने आशा धेरैको मनबाट हराइसकेको छ। तर समाजमा सरकार केही यस्ता संस्कृति पनि छन् जसले हाम्रो परम्परालाई अझै पनि जीवित राखेर सत्कर्ममा लाग्न प्रेरणा दिइरहेको छ। एक रिपोर्ट। दिवंगतहरूको सद्गतिको कामना गर्दै ललितपुरमा दुर्गति परिशोधन मण्डल पूजा र पाठ कार्यक्रम सम्पन्न भएको छ। बिहिबार वज्राचार्य पूजा विधि अध्ययन समितिको आयोजनामा दिवंगत भएकाहरूको सुगतिको कामना सहित दुर्गति परिशोधन मण्डल पूजा र पाठ कार्यक्रम गरिएको छ। त्यस क्रममा गुरुजूहरूबाट 1,25,000 धारणी पाठ गरिन्छ। किम्वदन्ती अनुसार शाक्यमुनि भगवान बुद्ध अषाढ पूर्णिमाको दिन स्वर्गमा आमा महामाया देवीको गुणलाई स्मरण गरी उहाँलाई अभिधर्म देशना सुनाउन देवलोकमा जानुभएको थियो। देवलोकमा बुद्धलाई देखेपछि राजा इन्द्रले आफ्नो मिल्ने साथी विमलमणि प्रभा नर्कलोकमा रहेकोले उनलाई नर्कबाट मुक्त गर्ने उपाय बताउन बुद्धसँग आग्रह गर्नुभयो। शाक्यमुनि बुद्धले दुर्गति परिशोधन मण्डल बनाएर बीचमा शाक्यमुनि बुद्धको स्थापना गरी दुर्गति परिशोधन मण्डलमा पूजा, लक्ष्य चैत्यको निर्माण र दुर्गति परिशोधन धारणी पाठ गरेमा तत्काल नर्कलोकबाट मोक्ष प्राप्त भई मनुष्य योनिमा जन्म हुने कुरा इन्द्रलाई बताउनुभयो। बुद्धको उपदेश अनुसार इन्द्रले स्वर्गलोकमा नै दुर्गति परिशोधन मण्डल बनाई पूजा पाठ गर्न लगाउनुभयो। सो पाठले उहाँको साथीले नर्कलोकमा भोगिरहेको दुःखबाट मुक्त भई मनुष्यलोकमा जन्म लिएको जनविश्वास छ। यसरी देवराज इन्द्रले मृत्यु भई नरकलोकमा दुःख भोगिरहेको साथीलाई उद्धार गरेको स्मरणमा पवित्र दुर्गति परिशोधन मण्डल पूजाको प्रारम्भ भएको मानिन्छ। नेपाल एक धार्मिक परम्परा र संस्कृति तथा संस्कारले भरिएको देश हो। त्यसैले त यहाँ पाइला पाइलामा मठ मन्दिर देवालयहरू रहेका छन् जसले हरेक नेपालीलाई सत्कर्म गर्न प्रेरणा प्रदान गरिरहेको छ।
तर अहिले पश्चिमा संस्कार र संस्कृति भने क्रमशः नेपाली परम्परा संस्कृतिमा हावी हुँदै गइरहेको छ। आजका युवा युवतीहरू नेपाली संस्कृति भन्दा विदेशी संस्कृतिमा रमाउन थालेकोले नेपालीपन क्रमशः बिलाउँदै गइरहेको छ। यस्तो समयमा नेपाली चाडपर्वले वर्षमा एकचोटि भए पनि यस्ता सत्कर्म गर्न प्रेरणा दिइरहेको छ। यस्तो संस्कार र पर्वलाई संरक्षण गर्नु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडीका लागि प्रलिसा साक्यको रिपोर्ट। कञ्चनपुर स्थित महाकाली नदीमा चौथो पटक थपिएको म्यादभित्र पनि 4 लेन पुल नबन्ने भएको छ। मुलुककै आर्थिक समृद्धिसँग जोडिएको पुलका लागि पर्याप्त बजेट प्राप्त नहुँदा निर्माण कार्य प्रभावित बनेको हो। एक रिपोर्ट। सरकारले उच्च प्राथमिकतामा राखेको कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुल चौथो पटक थपिएको म्यादमा पनि पूरा नहुने भएको छ। निर्माण कम्पनीलाई गत आर्थिक वर्षकै 22 करोड रकम तिर्न बाँकी रहेको अवस्थामा चालू आर्थिक वर्षमा 18 करोड मात्र बजेट छुट्याइएको छ। निर्माण कम्पनीलाई पैसा तिर्न नपुग्ने रकम छुट्याएपछि महाकाली पुल बनाउने काम अलपत्र पर्ने निश्चित छ। 80-81 मा चाहिँ हाम्रो विनियोजित बजेट भनेको 18 करोड 60 लाख छ, जसमध्ये 18 करोड 40 लाख चाहिँ हाम्रो चाहिँ निर्माणतर्फ र 20 लाख परामर्श र जग्गा प्राप्ति सम्बन्धी छ भने हामीले चाहिँ निर्माण कम्पनीलाई हामीले चाहिँ दिनुपर्ने रकम पुरानो बक्यौता रकम चाहिँ हाम्रो चाहिँ 23 करोड रुपैयाँ लगभग 23 करोड रुपैयाँ हामीले चाहिँ उसलाई चाहिँ पुरानो पैसा नै पेमेन्ट गर्न बाँकी रहेको अवस्था छ। त्यसको कारणले गर्दा हाम्रो यो साल चाहिँ हाम्रो चाहिँ 80-81 मा बजेट अभाव भएर चाहिँ हाम्रो निर्माण कार्य चाहिँ एकदम क्रिटिकल अवस्थामा गइसकेको छ र हाम्रो भ्यू 4 भएपछि हामीले निर्माण कम्पनीलाई हामीले दिनुपर्ने कुल रकम भनेको लगभग 37 करोडको हाराहारीमा आउँछ। पुरानोलाई जुन 23 करोडलाई जोडेर टोटल हाम्रो 37 करोड चाहिँ हामीले भुक्तानी गर्न बाँकी रहन्छ। हालसम्म 92% भौतिक र 88% वित्तीय प्रगति भएको छ। पहुँच मार्गको गड्डाचौकी स्थित भन्सार कार्यालयको जग्गा अहिलेसम्म पुलको स्वामित्वमा आएको छैन। 2074 भदौमा 3 वर्षभित्र निर्माण पूरा गर्ने गरी कुमार CFEC जेभीले काम सुरु गरे यता 2080 चैत 15 मा सक्ने गरी चौथो पटक म्याद थप भएको छ। 34 पिल्लर र 32 स्ल्याब रहेको पुल 800 मिटर लम्बाइको छ। भुक्तानी नहुँदा काम गर्न समस्या भएको र निर्धारित समयमा नसकिने निर्माण कम्पनीले स्पष्ट गरेको छ। हालसम्म महाकालीको हामीले पेमेन्टले अनुसारको वित्तीय प्रगति 83.14% छ। अब हामीले काम गरेको हिसाबले वित्तीय प्रगति हाम्रो चाहिँ 90% पुगिसकेको छ। त्यस्तै तर हामीले काम गरेर पनि बजेटको अभावको कारणले गर्दा गत आर्थिक वर्ष 79-80 को पैसा चाहिँ पाउन सकेका छैनौँ, जुन चाहिँ 22 करोडभन्दा बढी छ। त्यस्तै भेरिएसनको कारणले गर्दाखेरि हाम्रो 14 करोडभन्दा बढी रोकिएको छ। यसरी हाम्रो लगभग 36 करोड रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ। अब मुख्यतः हाम्रो यो पुल निर्माणमा चाहिँ समस्याहरू भनेको चाहिँ पहिलो भनेको बजेट व्यवस्थापनमै समस्या भइगयो। दोस्रो भनेको चाहिँ भेरिएसन स्वीकृत नभएर काम गर्न अलिकति अप्ठ्यारो परेको अवस्था छ। जिल्लाका निजी क्षेत्र तथा स्थानीयहरूले मुलुककै आर्थिक समृद्धिसँग जोडिएको देशकै गौरवको आयोजनामा पर्याप्त बजेट नछुट्याएको भन्दै आक्रोशित भएका छन्। महाकालीमा जुन पुल बन्दैछ त्यो टाइममा सकेन भने जोखिम हुन्छ। त्यसमा यदि भोलि यो वर्ष सकेन काम, अर्को वर्ष गयो भने ठुलो फ्लड आइदियो भने के गर्ने? त्यस कारणले जस्तो अरू यो भित्रका रोडहरू छ, अरू कामहरू छ, त्यो बरु एक वर्ष सकेन, अरू पैसै भएन, अब के गर्ने? जब देशमै अब चौपटै भइगयो, भ्रष्टाचारका लागि नै पैसा पुग्दैन भने, योजनाका लागि काम नहुने हो भने पनि यस्ता जोखिममा हुने काम जस्तो महाकाली छ, महाकाली जस्ता अरू ठाउँमा पनि ठुल्ठुलो नदीहरूमा बन्न लागेका पुलहरू, बाँधहरू होलान्, त्यसमा त त्यो जोखिमलाई पनि मध्यनजर गरेर बजेट छुट्याउनु पर्दथ्यो, छुट्याउनै पर्छ। त्यो छुट्याएन भने त्यहाँ फेरि दुर्घटना हुनसक्छ। पहिले पनि त्यस्तो भएको हो। समयमा सम्पन्न गर्न र यसलाई चाहिँ अब दुई देशको बीचको एउटा नाकाको रूपमा रहेको महाकाली नदीमा यो निर्वाचन क्षेत्र नम्बर 3 मा रमेशजीले धेरै प्रयासका साथ नेपालकै मतलब एउटा चाहिँ आर्थिक उसबाट चाहिँ गर्ने धेरै ठुलो एउटा प्रयास गरेर यसलाई चाहिँ
सम्पन्न गराउनतिर लाग्नु भएको थियो र म उहाँहरू र मतलब नेपाल सरकारलाई पनि मतलब यो अहिलेको उसमा चाहिँ बढीभन्दा बढी रकम राखेर समयमा सम्पन्न गरिदिनु हुन हामी सम्पूर्ण व्यापारी व्यवसायहरू सम्पूर्ण उहाँहरूलाई चाहिँ नेपाल सरकारलाई अनुरोध गर्दछौँ। महाकाली पारीको बस्तीलाई यही पुलले सडक सञ्जालसँग जोडेको छ। 2 वर्ष अघि महाकाली नदीमा आएको बाढीले पुलसम्मको पहुँच मार्ग भत्काएपछि 2078 फागुनमा डिजाइन संशोधन गरिएको छ। पुलको दुवैतर्फ 91 हेक्टर क्षेत्रफलमा 4वटा कृत्रिम तालहरू निर्माण गरिने योजना छ। यसबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वास गरिएको छ। बाढीको उच्च जोखिममा रहेका तटीय क्षेत्रहरूमा बसोबास गर्नेहरू पनि पुल बनेपछि राहत मिल्ने पर्खाइमा छन्। यसका लागि महाकाली पुल आयोजनामा पर्याप्त बजेट विनियोजन गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थी आक्रोशित भएका छन्। उनीहरूले शुल्क अव्यावहारिक भएको भन्दै आपत्ति जनाएका छन्। त्रिभुवनले नियमन गर्न र पुस्तकको सुरक्षाका लागि मापदण्ड आवश्यक रहेको तर्क गरेको छ। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको छ। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपैयाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपैयाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीहरूको गुनासो छ। र विश्वविद्यालय भन्ने बित्तिकै एउटा हिसाबमा स्टुडेन्टहरूले जुन हिसाबले आफूले क्लासमा एउटा तरिकाले अध्ययन गरिरहेका र सोलाई चाहिँ स्वस्फूर्त रूपमा चाहिँ पुस्तकालयहरूमा आएर चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नको लागि एकदम नै इफेक्टिभ कुरा हो पुस्तकालय। भदौ 1 गतेबाट चाहिँ जुन नयाँ शुल्क लिने भन्ने कुराहरू आइरहेको छ यो वास्तवमा विद्यार्थीको लागि चाहिँ हकितमा छैन जस्तो चाहिँ मलाई लाग्छ। एक हिसाबले यो छुट्टै शुल्क लिनुपर्ने व्यवस्था त ठिक छ, तर यो अलिकति महँगो भयो। कतिपय विद्यार्थीहरू जुम्ला, कालीकोट, मुगु एकदम विकट जिल्लाबाट पनि आछन् के। सबैको आर्थिक अवस्था त राम्रो हुन्छ पनि भन्न सकिँदैन। कतिले फी तिर्दाखेरि राम्रो पनि पक्षमा पनि जान्छ, नराम्रो पक्ष पनि जान्छ क्या। म पनि ट्युमा अध्ययनरत विद्यार्थी हो, तर यसको ट्युमा मास्टर नपढे पनि त म ब्याचलर त ट्युबको मातहतमा त पढाएको छु हैन। अब म पढ्ने विद्यार्थीले कतिपय कुराहरू त पैसा आर्थिक पनि सम्पन्न हुँदैन कतिपय ठाउँमा, अनि त्यो चाहिँ फी लिँदाखेरि चाहिँ अलि नमजा जस्तो लाग्यो। भदौ 1 गतेदेखि लागू गरेको अब 1 महिनाको लागि त भनेको छैन, अब 6 महिना र 1 वर्षको लागि भनेको छ। अब हामी चाहिँ अब रेगुलर आइरहने विद्यार्थी हो, तर कुनै विद्यार्थीहरू कस्तो हुन्छ भने जस्तै अरू ठाउँमा जागिर खाइसकेका, अब इक्जाम दिँदा मात्र 1 महिना 1.5 महिना पनि हुन्छन् हैन। अब जस्तो हामीले 1 वर्षको फी तिर्सेपछि हाम्रो धेरै दिनहरू बिदा हुन्छ, अब त्यसले नि गाह्रो गर्छ। अनि अर्को भनेको यहाँ 1100 रुपियाँ दरले शुल्क लिएको छ, त यसमा त हाम्रो पहिलेदेखि नै अलिकति आपत्ति हो। अब अन्य विकल्प नहुँदाखेरि हामी पनि तिर्न बाध्य छौँ। त्रिवी केन्द्रीय क्याम्पसका सोभियु सभापति श्यामराज ओझाले पुस्तकालयमा लोकसेवा जापानिज भाषा पढ्नेहरूले पुस्तक हडपेर बस्ने अवस्था आउन नदिन शुल्क निर्धारण गरेको तर्क गर्नुहुन्छ। यसले एउटा सिस्टमेटिक रूपमा अध्ययन गर्ने वातावरण पनि क्रिएट गर्छ। त्यस्तो महँगो शुल्क होइन, 200, 400, 500, 600, 700 रुपियाँ विश्वविद्यालयको एउटा लाइब्रेरीलाई मान्छेले डिपोजिट गर्ने र पछि सर्टेन पैसा फेरि फिर्ता लिने, आफ्नो कार्ड बनाएर कार्डलाई फिर्ता लिने, कार्ड बुझाएर फिर्ता लिने भनेको त्यो महँगो होइन। 500-700लाई महँगो चाहिँ त्यति धेरै महँगो नमान्निएला। सक्दो हामीले म्यानेज गर्ने हो, पैसै नतिरिकन पढ्न पाए हुन्थ्यो। तर अहिले के छ त, यो नयाँ बिल्डिङ पूर्ण रूपमा सुचारू नहुन्जेलसँगका लागि त्यो झगडाहरूलाई व्यवस्थित गर्नका लागि, मान्छेको बसाइ व्यवस्थापन व्यवस्थित गर्नका लागि मेकानिजम तयार गरेको हो। केन्द्रीय पुस्तकालयका निमित्त प्रमुख सागरराज सुवेदीले पुस्तकालयमा अध्ययन गर्ने विद्यार्थीको रेकर्ड राख्न तथा सदस्यता कार्ड नहुँदा उत्पन्न भद्रगोल नियन्त्रण गर्न मापदण्ड लागू गरिएको भन्नुहुन्छ। कम्तीमा पुस्तकालयभित्र बसेर अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हामीसँग हुनुपर्दछ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरू यहाँका सदस्य हुन्छन् र उनीहरूसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको सदस्यता कार्ड हुन्छ। तर बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ सदस्यता कार्ड हुँदैन। त्यसले गर्दाखेरि कम्तीमा उहाँहरूलाई निगमन गर्न,
उहाँहरूको पहिचान गर्नको लागि हामीले चाहिँ त्यो सदस्यता बनाएका हौँ। पुस्तकालयमा दैनिक 700 देखि 1000 विद्यार्थी अध्ययन गर्ने गरेका छन्। त्रिवी केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म बसेर अध्ययन गर्न खोज्ने विद्यार्थीको हकमा अनिवार्य रूपमा सदस्य हुने व्यवस्था गरिएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा क्रिप्टो करेन्सी जोडिएको पाइएको छ। सुन तस्करीमा संलग्नहरूले डिजिटल मुद्रा क्रिप्टो करेन्सी मार्फत आर्थिक कारोबार गर्ने गरेको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानबाट खुलेको छ। क्रिप्टो करेन्सी मार्फत आर्थिक कारोबार गर्दा नोटको कारोबार हुँदैन। कारोबार गर्ने व्यक्तिको आइडीमा खाता हुन्छ। खातालाई ब्लकचेन भनिन्छ। सो ब्लकचेनमा भएको डिपोजिटलाई भुक्तानीको रूपमा कारोबारीले बेच्छन्। हङकङबाट तस्करी गरेर ल्याइएको सुनमा संलग्न आरोपमा अहिलेसम्म 7 जना चिनिया र 1 जना बेल्जियम नागरिक सहित 25 जना पक्राउ परेका छन्। आरोपितहरूले क्रिप्टो करेन्सी मार्फत सुनको भुक्तानी गरेको भेटेपछि सिआइबीले प्रहरी भित्रका विज्ञहरूलाई अनुसन्धानको जिम्मेवारी दिएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्ने जिम्मेवारी साउन 21 मा सिआइबीलाई दिएको थियो। हङकङबाट तस्करी गरेर ल्याइएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा सुन बरामद गरेको थियो। सुन प्रकरणमा संलग्नहरू विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराध मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको छ। असार 23 मा हङकङबाट काठमाडौँ ल्याइएको सो सुन रेडी ट्रेड प्रणालीले मगाएको छ। गिरोहले सुन भारत पठाउन खोजेको ब्युरोको अनुसन्धानबाट निष्कर्ष छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एक भवनमा आगो लाग्दा 12 बालबालिकासँगै 74 जनाको मृत्यु भएको छ। जोहानेसबर्गको मध्यभाग स्थित 5 तले आवासीय भवनमा बिहिबार भएको आगलागीबाट 74 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण अफ्रिकाको आपतकालीन सेवाका प्रवक्ता रोबर्ट मुलाजीका अनुसार हालसम्म 74 जनाको शव फेला परेको तथा 50 जना घाइते भएका छन्। प्रवक्ता मुलाजीले मृतकको संख्या बढ्न सक्ने भन्दै घटनाको विस्तृत विवरण प्राप्त गर्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रवक्ता मुलाजीले 22 वर्षीय सेवामा यति डरलाग्दो आगलागी नदेखेको बताउनु भएको छ। आगो निभाउने प्रयासमा दमकलका कर्मचारी प्रत्येक तलामा परिचालन गरिएको थियो। घाइतेलाई अस्पताल पुर्याइएको छ। आगलागीको कारणहरू खुलेको छैन। अब पालो खेल समाचारको। एसिया कप क्रिकेटमा घरेलु टोली श्रीलङ्काले बेसै सुरुवात गरेको छ। श्रीलङ्काको पालेकाले इन्टरनेसनल क्रिकेट स्टेडियममा सम्म बी अन्तर्गत बङ्गलादेशलाई 5 विकेटले हराउँदै घरेलु टोलीले बेसै सुरुवात गरेको हो। श्रीलङ्काको तीव्र गतिका बलर मथिसा पातिराना र मध्यक्रमका ब्याटर चरिथ श्रीलङ्काको उत्कृष्ट प्रदर्शन गरेका छन्। जितको लागि 165 रनको लक्ष्य श्रीलङ्काले 39 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको छ। श्रीलङ्काका चरिथ श्रीलङ्का 62 रनमा नटआउट रहेका छन्। सदिरा समरा विक्रमाले 54 र दासोन सानकाले 14 रन बनाएका छन्। बङ्गलादेशका कप्तान सकिब अल हसनले 2 तथा तस्किन अहमद मेहदी हसन र सोरिफुल इस्लामले 1-1 विकेट लिएका छन्। टस जितेर पहिला ब्याटिङ रोजेको बङ्गलादेशले 42.4 ओभरमा 164 रन बनाउँदा सबै विकेट गुमायो।
बङ्गलादेशका नाजमुल हसन सान्टोले 89 रनको योगदान दिए पनि जितको लागि पर्याप्त हुन सकेन। श्रीलङ्काका मथिसा पाथिरानाले 4 र महेश थेक्सेनाले 2 विकेट लिएका छन्। शनिबारसम्म एमा भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विश्व क्रिकेटका हस्तीहरूसँग नेपालको राष्ट्रिय क्रिकेट टिम उदाउँदो शक्ति देखिँदैछ। सरकारले आवश्यक लगानी गरी नेपाली खेलको भविष्य उज्जवल हुने निश्चित छ। सरकार टेक्छ कि टेक्दैन भनेर कुनै तनावमा नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गल्ती गरेको भए आफूमाथि पनि अनुसन्धान गर्न सिआइबीलाई भनेको प्रश्नोक्ति। 12 कक्षाको अध्ययन सक्ने बित्तिकै विदेश जाने मानसिकता त्याग्न अर्थमन्त्री महतको जोड। आर्थिक कूटनीतिको अभावमा वैदेशिक लगानी आउन नसकेको पूर्व अर्थमन्त्रीहरूको टिप्पणी। सभापति चयनसँगै प्रतिनिधि सभा अन्तर्गतका विभिन्न संसदीय समितिहरू सक्रिय। आफ्नो कार्यक्षेत्रभित्र रहेका निकाय र मन्त्रालयहरूसँग ब्रिफिङ लिने तयारी। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 वृद्धि। पेट्रोल 4 रुपियाँ तथा डिजेल र मट्टी तेलमा प्रति लिटर 3 रुपियाँले बढ्यो। दक्षिण अफ्रिकाको जोहानेसबर्ग स्थित एक भवनमा आगो लाग्दा 12 बालबालिकासँगै 74 जनाको मृत्यु। 50 भन्दा बढी घाइते। आग लागेको कारणबारे छानबिन हुँदै। र एसिया कप एक दिवसीय क्रिकेटमा घरेलु टोली श्रीलङ्काको विजय सुरुवात। बङ्गलादेश विरुद्ध 165 रनको लक्ष्य। 39 ओभरमै 5 विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।